Good afternoon, sir. Good afternoon. Namaskar, sir. Namaste. के छ वन्दना? Sir. ठीक छ? हजुर. ओके ल है त हामी इन्कम फ्रम बिजनेसको एक दुईटा हिसाब गर्छौँ आज र त्यसपछि भोलि बिहान चाहिँ क्लास हुँदैन, पर्सि सोमबारदेखि रेगुलर क्लास हुन्छ। इन्कम फ्रम बिजनेसको डकुमेन्टमा किन जानु कृष्णजी? म दिन्छु, पछि दिन्छु, डकुमेन्ट सबै दिन्छु, टेन्सन नलिनुहोस्। सबै आउँछ तपाईहरुलाई। एउटा यो टेक्सचर सिमेन्ट वाला क्वेशन छ। यो क्वेशनको चाहिँ मैले हिजो एउटा भिडियो बनाएको छु, त्यो भिडियोमा अपलोड गरिदिउँला, तपाईहरुले हेर्नु होला, किनकि यसको फर्दर म डिस्कसन गर्दिन। एन्सर लेख्दै भिडियो बनाएको छु, भिडियो अपलोड गरिदिन्छु, हेर्नु होला। के फेरि च्याटमा मेसेज आइरहेछ? सकेजी तपाईहरुलाई आइहाल्छ। साउन्ड आइरहेछ हैन सबैलाई? अर्को एउटा क्वेशन हेरौँ अब। Ghimire and Company is an industry of special nature established in a specified economic zone. The industry is located at normal place, not in Himali district, and has a net profit of 2 lakhs for the income year 2073. The following are the facts available. SEZ मा भएको इन्डस्ट्री भनेपछि पहिलो 5 वर्ष कुनै पनि कर लाग्ने नलाग्ने र त्यसपछिको वर्षहरुमा लाग्ने करमा 50% छुट हुन्छ। र त्यसको नेट प्रॉफिट चाहिँ 20 लाख रुपैयाँ छ भनेर दिएको छ। भनेपछि अब हेरौँ है त। एड ब्याक मेथडबाट गर्नु पर्यो। नर्मली एड ब्याक मेथडबाट चाहिँ हिसाब गर्न मिल्दैन। यो क्वेशनमा एड ब्याक मेथडबाट हिसाब गर भनेर भनेको छ। म एड ब्याक मेथडबाटै गरिदिन्छु। नेट प्रॉफिट दिएको छ। नेट प्रॉफिट दिएको छ। नेट प्रॉफिट छ, यो क्वेशन हेर्यो भने 20 लाख रुपैयाँ नेट प्रॉफिट तपाईले हेर्नुभयो भने यसमा देख्नुहुन्छ 20 लाख रुपैयाँ नेट प्रॉफिट छ। 20 लाख रुपैयाँ। त्यसपछि एडलेस गर्नु पर्यो। एड कमिसन नट इन्क्लुडेड। नट इन्क्लुडेड भनेको छ। कमिसन नट इन्क्लुडेड कमिसन कति छ भने 50,000 रुपैयाँ। 28,500 डिभिडेन्ड भनेको छ। डिभिडेन्ड फाइनल विथहोल्डिङ हो। 50,000 रुपैयाँ। डिभिडेन्ड को केसमा डिभिडेन्ड अर्को छ। डिभिडेन्ड ट्रिटमेन्ट अफ डिभिडेन्ड। डिभिडेन्ड इज फाइनल विथहोल्डिङ।
त्यही भएर हामीले यसलाई छोड्दियौँ फाइनल विथ होल्डिङ यसलाई छोड्दियौँ हामीहरूले त्यसपछि तपाईहरुले अर्को देख्नुहुन्छ opening and closing inventories were respectively 3 lakhs and rupees 2 lakhs. The cost price of this stock as on opening and closing date with 2,75,000 and rupees 1,80,000 भनेको छ ओपनिङ र क्लोजिङ इन्भेन्ट्रीलाई 3 लाख र 2 लाखमा भ्यालुएसन गरेछ कस्ट प्राइस चाहिँ 2,75,000 र 1,80,000 छ भनेर भनिसकेपछि अब यसको एडजस्टमेन्ट गर्नु पर्यो मार्केट भ्यालुमा भ्यालुएसन गराएर रहेछ भनेर हामीले बुझ्नु पर्यो मार्केट भ्यालु भ्यालुएसन हो भनेर बुझ्नु पर्यो र जस्तो कि अब यसमै म लेख्छु नि तल गएर नेट इफेक्टलाई हेरौँला जस्तो तपाईको ओपनिङ स्टक हुनुपर्ने के थियो कस्टमा भन्दा ओपनिङ स्टक हुनुपर्ने अमाउन्ट थियो 2,75,000 भयो कति 3 लाख रुपैयाँ क्लोजिङ स्टक हुनुपर्ने अमाउन्ट थियो 1,80,000 रुपैयाँ 1,80,000 रुपैयाँ भयो कति 2 लाख रुपैयाँ भनेपछि तपाईले अब हेर्नुभयो भने 2,75,000 यो 25,000 रुपैयाँ जुन छ त्यो कस्ट थपिन्छ र यो 20,000 रुपैयाँ जुन छ यो 20,000 रुपैयाँ इन्कम थपिन्छ किनकि क्लोजिङ स्टकले इन्कम बढाउँछ भने ओपनिङ स्टकको भ्यालुले एक्सपेन्स बढाउँछ त्यो हिसाबले हेर्दा हामीले के गर्नु पर्यो भन्दा एडजस्टमेन्ट अफ क्लोजिङ स्टक भनेर भ्यालु नेट प्रफिटबाट घटाउनु पर्यो एडजस्टमेन्ट अफ क्लोजिङ स्टक भनेर बढाउनु पर्यो 25,000 घटाउनु पर्यो 25,000 20,000 बढाउनु पर्यो एड एडजस्टमेन्ट फर क्लोजिङ स्टक भ्यालुएसन के हो 3 लाख रुपैयाँ सरी है मैले उल्टो भनेको जस्तो छ एकछिन वेट ओपनिङ स्टक 2,75,000 हुनुपर्नेमा 3 लाख छ भनेपछि पहिला बढी नै घटाछ कम घट्नुपर्नेमा बढी घट्यो 2 लाख घट्यो $275 plus purchases minus 180 275 plus purchases 1 purchases ठीक छ 1 लाख भयो डिभिडेन्ड इन्क्लुडेड रहेछ फेरि लेस डिभिडेन्ड एज इट इज फाइनल विथ होल्डिङ 28,500 एडजस्टमेन्ट फर क्लोजिङ स्टक भ्यालुएसन एकछिन है ओपनिङ एन्ड क्लोजिङ इन्भेन्ट्रिज वर रेस्पेक्टिभली भ्यालुड एट 300,000 and 200,000 दिमाग एकछिन चलेन म चलाउँदैछु बक्नु क्लोजिङ स्टकको भ्यालुलाई घटाउने 20,000 रुपैयाँ 20,000 रुपैयाँ र एड गर्ने एडजस्टमेन्ट फर ओपनिङ स्टक भ्यालुएसन भनेर एड गर्ने 25,000 रुपैयाँ
भनेपछि 5,000 रुपैयाँ नेटमा एक्सपेन्सेस कम बढी देखिएको छ। यो भयो। एक्चुअली तपाईहरुले विचार गर्नु होला यसलाई। An asset under Block D was purchased on J1 of income year costing rupees 12 lakh, but it was not used in manufacturing process in the year. However, its depreciation was found to be already adjusted in profit भनेको छ। अनि यसको depreciation effect हेरौँ। Depreciation effect 12 lakh multiplied by divided by 3 3 महिनाको multiplied by स्पेशल इकोनोमिक जोनमा भएको स्पेशल इन्डस्ट्री हो भनेपछि depreciation rate accelerated depreciation rate भयो 20% भयो। 4 लाखको 20% भनेको 80,000 रुपैयाँ भयो। भनेपछि 80,000 रुपैयाँ डेप्रिसिएसन क्लेम भइसक्यो। त्यसकारणले गर्दा 80,000 डेप्रिसिएसन क्लेम गर्न पाइदैन। हामीले नोट के लेख्नु पर्यो यहाँ गएर या डेप्रिसिएसन नट टु बी क्लेम्ड। किन नट टु बी क्लेम्ड भन्दा एज एसेट वाज नट पुट टु युज। कति छ 80,000 रुपैयाँ रिजनिङ दिएर अब हामीले 80,000 रुपैयाँलाई फेरि के गर्छौं याद गर्छौं। त्यसपछि फेरि हामी माथि गयौं। इन एडिसन द फलोइङ अमाउन्ट्स वर इन्क्लुडेड इन नेट प्रॉफिट। नेट प्रॉफिटमा यी अमाउन्टहरु इन्क्लुड भएको छ भनेर भनेको छ। डेट ब्याड डेट रिकभर्ड 20,000 रुपैयाँ। ब्याड डेटको तल के इन्फर्मेसन छ अहिले म खोजौँला एकछिन है। इन ब्याड डेट रिकभर्ड 50,000 रुपैयाँ वे नट इन्क्लुडेड इन नेट प्रॉफिट भनेको छ। वे नट इन्क्लुडेड भनेको छ। हामी नोट के लेख्दियौ भन्दा ब्याड डेट तल गएर नोट के लेख्दियौ भने नोटमा गएर के गरौँ यही गएर मैले नोट लेख्दिएँ। जस्तो म यो सबैलाई तल ल्याउँछु यति भएपछि मलाई सजिलो पनि हुन्छ। अहिले यहाँ हेर्नलाई सजिलो पनि हुन्छ है। ब्याड डेट रिकभर्ड वाज नट इन्क्लुडेड भनेपछि ब्याड डेट रिकभर्ड it is assumed that point number 1 it is assumed that के भयो it is assumed that bad debt was never allowed as expense, therefore recovery is not treated as income. Recovery is not treated as income. Penalty under Income Tax Act not deductible. Not deductible under income tax is not deductible. Deductible net profit calculation में इसको कुनै पनि impact छैन। त्यसकारणले गर्दा यसलाई हामीले छोड्दियौं। Interest free government bond in net profit calculation मा included छैन। Therefore हामीहरुले के गर्दियौं भन्दा is assumed to be exempt under section 10 भन्दियौं। under section 10 भन्दियौं। Donation to exempt organization त्यसको एडजस्टमेन्ट बाँकी छ। नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर भनेको छ। म यसलाई के गर्छु भन्दा नेट एसेसेबल इन्कम एड income of investment in nature but directly related to business भन्छु। investment in nature but directly related to business भनेर भन्छु। यो अमाउन्ट कति छ
1,50,000 रुपैयाँ छ। पोल्युसन कन्ट्रोल कस्टको लेस पोल्युसन कन्ट्रोल कस्ट भनेर हिसाब गर्नु पर्यो। त्यसको लागि सबैभन्दा पहिला यो बाहेकका अरूको एसेसेबल इन्कम निकाल्नु पर्यो। र स्पेकुलेसन गेनको जुन कुरा आइरहेछ बिजनेस लस, ओके, बिजनेस लसलाई पनि म लेस गरिदिन्छु। लेस बिजनेस लस कति छ भन्दा 2,50,000 रुपैयाँ छ। त्यसपछि स्पेकुलेसन गेनको कुरा आउँछ यहाँनिर। डोनेसनलाई एकछिन छोडिदिएँ है मैले। डोनेसनलाई अहिले एसेसेबल इन्कम फ्रम बिजनेस अनि लेस डोनेसन गरौँला कति आउँछ त्यो हिसाब गरेर। स्पेकुलेसन गेन भनेर भनेको छ यसले यहाँ एउटा तपाईले हेर्नुभयो भने स्पेकुलेसन गेन देख्नुहुन्छ, विन्डफल गेन इज फाइनल विथहोल्डिङ देयरफोर नट इन्क्लुडेड इन इज फाइनल विथहोल्डिङ therefore not included in income भनेको तपाईहरुले बुझ्नु पर्यो। यो यति कुरालाई चाहिँ हामीहरुले लग्यौं माथि है। However, following items are recorded in profit or loss भनेको चाहिँ expense of income tax appeal 1,50,000, total cost of research and development 6 लाख। यसले expense of income tax appeal पाइन्छ भनेपछि म नोटमा लेख्छु expense of income tax appeal is deductible सक्यो। त्यसपछि add actual repair and improvement cost कति छ माथि गएर हामीहरुले हेर्यौं भने एक्चुअल रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट तपाईले 6 लाख रुपैयाँ देख्न पाउनुहुन्छ। 6 लाख रुपैयाँ म आज तपाईहरुलाई यो क्वेशनहरु सबै पीडीएफ गरेर पठाइदिन्छु है। त्यति भए सजिलो हुन्छ तपाईहरुले हिसाब गर्नलाई। लेस इलिजिबल रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट वर्किङ गर्न बाँकी छ। म यसलाई एक्सेलमा लगेर देखाउँछु तपाईहरुलाई। इम्प्रुभमेन्ट कस्ट इलिजिबल रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट The industry is established 6 years ago. भनेपछि ट्याक्स लाग्छ अहिले। Though withholding tax has been paid on behalf of company by other entities, the company has not deposited any advance tax during the year, not filed advance tax return. Advance tax पनि तिरेको छैन र advance tax return पनि फाइल गरेको छैन भनेर आछ। भनेपछि यो wait for some time मैले शेयरिङलाई स्टप गर्दिए। म तपाईहरुलाई क्वेशन पठाइदिइहाल्छु अनि त्यसपछि म यसलाई रिज्युम गर्छु। यो क्वेशन नम्बर 150 हो। क्वेशन नम्बर 150 मा छौं हामी। अब यो भन्दा तलका जति पनि कुराहरु छन् यी सबै कुराहरु चाहिँ यो HIJK को कुराहरु चाहिँ अरु क्वेशनसँग रिलेटेड छ, यो क्वेशनसँग रिलेटेड छैन। त्यसकारणले गर्दा मलाई लाग्छ मैले यो क्वेशनसँग रिलेटेड सबै कुरालाई यहाँ इन्कर्पोरेट गरिसके। पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट बाहेक सबै कुरालाई इन्कर्पोरेट भइसक्यो। भनेपछि अब वी नीड टु क्याल्कुलेट एडजस्टेड ट्याक्सेबल इन्कम फर द पर्पस अफ पोल्युसन कन्ट्रोल कस्ट एन्ड रिसर्च एन्ड डेभलपमेन्ट कस्ट। अनि त्यसको आधारमा हामीहरुले के गर्नु पर्यो भन्दा ट्याक्स लायबिलिटी कम्प्युट गर्नु पर्यो। म यसलाई इन्कम फ्रम बिजनेस भनेर यो लग्छु, कपी गरे मैले यसलाई। म एक्सेल सिट एउटा एक्सेल सिट तपाईहरुलाई शेयर गर्छु। अब एक्सेल सिटमा गएर हिसाब गर्छु। यति थोरै आइटम छ। पोल्युसन कन्ट्रोल कस्ट एक्चुअल 15 लाख रुपैयाँ। आइटम धेरै रहन्छ है नि त। ओके,
पोल्युसन कन्ट्रोल कस्ट एक्चुअल चाहिँ 15 लाख रुपैयाँ छ है। पोल्युसन कन्ट्रोल कस्ट एक्चुअल चाहिँ 15 लाख रुपैयाँ छ। यो हामीलाई दिएको क्वेसन अनुसारको टोटल हो। यो तपाईहरुलाई मैले उताबाट जे छ त्यही कपी गरेर लिएर आए। नेट प्रॉफिट एट कमिसन नट इन्क्लुडेड, लेस डिभिडेन्ड इन्क्लुडेड, बट इट इज अ फाइनल विथहोल्डिङ पेमेन्ट। त्यही भएर हामीहरुले यसलाई इन्कमबाट हटाए। क्लोजिङ स्टकलाई घटाउने काम भयो, क्लोजिङ स्टकको डिफरेन्सलाई, र एडजस्टमेन्ट फर ओपनिङ स्टक भ्यालुएसनलाई जोड्ने काम भयो। डिप्रिसिएसन नट टु बी क्लेम्ड 80,000 रुपैयाँ। इन्भेस्टमेन्ट अफ इन्कम इन नेचर, इन्कम अफ इन्भेस्टमेन्ट इन नेचर बट डाइरेक्ट रिलेटेड टु बिजनेस। पोल्युसन कन्ट्रोल कस्ट बिजनेस लस एक्चुअल रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट भनेको छ। यो नर्मलमा भयो। मैले एटीआई क्याल्कुलेट गर्न खोज्दैछु। तपाईले एडजस्टेड एक्चुअल इन्कममा जाँदा सेक्सन 17 अनुसारको एटीआई, सेक्सन 18 अनुसारको एटीआई र सेक्सन 12 अनुसार चाहिन्छ हामीहरुलाई। तीनटा सेक्सन छ हामीसँग, किनकि डोनेसन पनि छ सेक्सन 12। नेट प्रॉफिट यो जुन एडजस्टमेन्टहरु छ, जस्तो यो जति पनि एडजस्टमेन्ट छ यो सबै नै हामीले तान्नु नै पर्छ। जे छ जस्तो छ त्यो जस्तो छ त्यस्तै तान्नु पर्यो, किनकि सबै इन्क्लुजन्स डिडक्सन्सका कुराहरु हुन्। र यसपछि जे आउँछ, अब यसपछि के गर्ने भन्दा लेस एक्चुअल रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट लेस एक्चुअल पोल्युसन कन्ट्रोल कस्ट। हामीहरुले पोल्युसन कन्ट्रोल कस्ट आवश्यकता हुन्छ है। यसमा चाहिँ इलिजिबल गर्ने हो, यो पोइन्टमा इलिजिबल गर्ने हो, यो पोइन्टमा। ठीक छ, यो भयो एसेसेबल इन्कमको लागि, एसेसेबल इन्कम कम्प्युटेसनको लागि भयो भनेपछि यो पोइन्टमा इलिजिबल गर्ने हो। यो भन्दा अझ माथि जान्छु म। लेस इलिजिबल रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट, सरी रिपेयर एन्ड इम्प्रुभमेन्ट लेखेको छु। म झुकिरहेको छु है। रिसर्च एन्ड डेभलपमेन्ट कस्ट रहेछ, तपाईहरु नझुकिनुस्। रिसर्च एन्ड डेभलपमेन्ट कस्ट लेस इलिजिबल अमाउन्ट हामीले क्याल्कुलेट गर्न बाँकी छ। इलिजिबल अमाउन्ट यो पनि लेस नै हो। यो दुईटा एडजस्टमेन्ट गर्नुपर्छ। पोल्युसन कन्ट्रोल कस्ट गर्ने बेलामा पोल्युसन रिसर्च एन्ड डेभलपमेन्ट यो यताको है, यो यताको लागि केही पनि छैन। एक्चुअल रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्टलाई घटाइदिने, इक्वल्स टु एक्चुअल रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट भनेको माइनस यहाँ बाँकी नै रहेछ है। यो अरु एडजस्टमेन्ट बाँकी नै छ, म त्यो माथि माइनस प्लस मिलाउँछु त्यो लेस वालाहरु गरेर। यो केसमा के पनि गर्नु परेन भने यो केसमा पनि एक्चुअल नै घटाउने हो। मैले अस्ति तपाईहरुलाई एक्सप्लेन गरेको थिएँ। यो केसमा पनि एक्चुअल रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट नै घटाउने हो। 12 को लागि पनि एक्चुअल पोल्युसन कन्ट्रोल कस्ट 17 को लागि के पनि गर्नु पर्दैन। 18 को लागि एक्चुअल जे छ त्यही घटाउने हो। 15 लाख रुपैयाँ ल्याएर घटाइदिनु पर्छ भने यो केसमा पनि यही हो, 15 लाख रुपैयाँ घटाइदिनु पर्यो। ओके, यति भइसकेपछि हाम्रो एटीआई आयो। एटीआई जस्तो लेस डिभिडेन्ड, यो म माइनस गर्छु पहिला, माइनस लेस माइनस एड लेस बिजनेस लसलाई पनि घटाछौँ हामीले, त्यसलाई पनि मैले माइनस गरेँ, त्यसपछि एड गरेँ हैन त। इट गिव्स अस टोटल एटीआई फर एटीआई। तपाईले हेर्नुभयो भने सबैमा एडजस्टेड ट्याक्सेबल इन्कम दियो यसले। 50% अफ एटीआई फ्रम अल बिजनेसेस हुनासाथ यसको 50% भयो, यसको पनि 50% भयो, र अर्को हामीलाई डोनेसनको लागि चाहिने 5% अफ एटीआई हो, इक्वल्स टु यसको 5% भयो।
यसको 0.05 भयो भनेपछि 25,325 डोनेसन यति भयो। अब हामीले कम्पेयर गर्छौं 15 लाख और 10 लाख मध्ये कुन कम हुन्छ भन्दा 10 यो कम भयो, यो बराबरको अमाउन्टलाई हामी पोल्युसन कन्ट्रोल कस्ट भनेर घटाउँछौं। ओके, सर्कुलर रेफरेन्स हुने रहेछ हैन। 1,03,000 1,03,250 सरी कन्ट्रोल जेड। ओके, यसमा यो इक्वल टु नराखेको भए हुन्थ्यो, इक्वल्स टु माइनस 1,03,250 भयो। त्यस्तै इलिजिबल रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेको माइनस 553,250 भयो। सरी एकचोटि हेर्नु पर्यो फेरि, सक्नुहोस् है त। 6 लाख और 553,250 भनेपछि 553,250 नै आयो। र यति गरिसकेपछि हामीहरूले के निकाल्यौं भन्दा एसेसेबल इन्कम निकाल्यौं। एसेसेबल इन्कम मैले एसेसेबल इन्कमको कोलममा गएँ। हाम्रो एसेसेबल इन्कम 10,50,000 रुपैयाँ आयो। लेस डोनेसन गर्नु पर्यो। डोनेसन के हो भन्दा एक्चुअल और 5% अफ एटीआई। डोनेसन भनेपछि डोनेसन एक्चुअल और 5% अफ एटीआई और 1 लाख विच एभर इज लोअर हो। हाम्रोमा गएर हेर्यौं भने डोनेसनको अमाउन्ट 2 लाख छ भनेपछि 5% अफ एटीआई 25,325 रुपैयाँ आयो। त्यो हिसाबले डोनेसन यति क्लेम गर्न पाइयो। यसले दिन्छ हामीहरूलाई ट्याक्सेबल इन्कम। ट्याक्सेबल इन्कम आइसकेपछि 10,50,000 माइनस यो आइसकेपछि ट्याक्स लायबिलिटी क्याल्कुलेट गर्नु पर्यो हामीहरूले। ट्याक्स लायबिलिटी और ट्याक्स लायबिलिटी क्याल्कुलेट गर्नलाई तपाईहरुसँग क्वेशन पनि होला। अब त तपाईले क्वेशन हेर्नुभयो भने के फेला पार्नुहुन्छ भने घिमिरे एन्ड कम्पनी इज एन इन्डस्ट्री अफ स्पेशल नेचर। स्पेशल इन्डस्ट्री हो भनेपछि स्पेशल इन्डस्ट्री भनेपछि यसको ट्याक्स रेट 20% हो। 20% मा 50% डिस्काउन्ट भनेपछि इफेक्टिभ ट्याक्स रेट 10% हुन्छ। इफेक्टिभ ट्याक्स रेट इज 10%। ट्याक्स लायबिलिटी कति भयो? अब ट्याक्स लायबिलिटी इज इक्वल टु ट्याक्स लायबिलिटी इज इक्वल टु 10/24 को 10% आयो र यति बराबरको ट्याक्स तिर्नुपर्छ भनेर एन्सर निस्कियो। भनेपछि यसरी हिसाब गर्नु पर्यो सबै कुरालाई एकदमै मेन तरिकाले हेरेर तपाईहरुले। क्वेशन नम्बर 150। इन्कम ट्याक्सको क्वेशन्स तपाईहरुसँग छ है। अब त्यही क्वेशनमा अब अलिकति म वर्ड फाइललाई शेयर गर्नतिर लागे। वर्ड फाइललाई शेयर गर्ने बेलामा यसले के भन्छ भन्दा तपाईले हेर्नुभयो भने यही क्वेशनमा यो फर्स्ट पार्ट हामीले लगभग सकायौं। सेकेन्ड पार्टमा गएपछि 117 र 119 अनुसार जरिवाना क्याल्कुलेट गर भन्छ। म अब जान्छु, म यहाँ गएर तपाईहरुले हेर्नु होला। यसले के भन्छ भन्दा द विथहोल्डिङ ट्याक्स हैज बीन पेड। यसले कहिले रिटर्न कहिले बुझायो भन्दा has been filed on Kartik 10, 2073, though extension for filing it up to push in 2073 contention of the company has filed the return before the extended period, there is no implication of interest under section 119 भन्छ। एउटा अर्को उसले ट्याक्स तिरेको छैन भन्ने कुरा आइराछ र डकुमेन्टरी एभिडेन्स एन्ड पेपर्स एज रिक्वायर्ड मेन्टेन गरेको छैन भन्ने कुरा आयो। म तपाईहरुलाई दफा 117 को यहाँ कोड गर्दिन्छु, यसलाई मेमोराइज गर्नु होला है। दफा 117 अनुसार जरिवानाहरु शुल्कहरु के छ? म दफा 117 सकाइदिन्छु अहिले। सेक्सन 117 सेक्सन 117 मैले यो भन्दा अगाडि पढाएको छैन, अहिले नै पढाएर सकाए है तपाईहरुलाई। हेर्नुस्, फेलर टु फाइल एस्टिमेटेड ट्याक्स रिटर्न हेरौँ है। फेलर टु फाइल विथहोल्डिङ ट्याक्स रिटर्न हामीहरुले कुरा गरिसक्यौं। फेलर टु फाइल
एडभान्स ट्याक्स रिटर्न हामीले कुरा गरिसक्यौँ। फेलर टु फाइल इस्टिमेटेड ट्याक्स रिटर्न हो भने ₹5,000 और 0.1% (0.01% of assessable income, whichever is higher. यदि फेलर टु फाइल विथहोल्डिङ ट्याक्स रिटर्न इस्टिमेटेड ट्याक्स रिटर्न हो भने चाहिँ यो बराबरको जरिवाना तिर्नुपर्छ इस्टिमेटेड ट्याक्स रिटर्न बुझाएन भने। नम्बर 2 फेलर टु फाइल विदिन ड्यू डेट है, ड्यू डेटमा फेरि विदिन ड्यू डेट इज पुश एन्ड। फेलर टु फाइल इन्कम रिटर्न आय विवरण बुझाउनलाई ढिला भयो भने फर प्रिजम्पटिभ ट्याक्स पेयर को केसमा ₹100 पर month for others ₹100 per month or 0.1% per annum of turnover भनेको चाहिँ gross inclusion, whichever is higher. तपाईले रिटर्न फाइल गर्ने भने यो हो। रिटर्न फाइल गर्ने ड्यू डेट आय विवरण समाप्त भएको मितिले 3 महिना भित्र र त्यो ड्यू डेट भित्र रिटर्न फाइल गर्न भएन भने रिटर्न फाइलको ड्यू डेट एक्सटेन्सन गर्न पाइन्छ अर्को 3 महिना। एक्सटेन्सनको डेट भित्र रिटर्न फाइल गर्नु पनि ड्यू डेटमा नै फाइल गरेको मानिन्छ। अब अर्को सेक्सन 81 अनुसार कागजात राखेन। फेलर टु मेन्टेन डकुमेन्ट अन्डर सेक्सन 81 अनुसार कागजात राखेन भने कति जरिवाना हुन्छ भन्दा चाहिँ 0.01% of turnover, 0.1% of turnover or ₹1,000 whichever is higher. टर्नओभर को 0.1% और ₹1,000 whichever is higher. टर्नओभर भनेको ग्रस इन्क्लुजन टर्नओभर भनेको यति हो। इन्कम रिटर्नहरु फाइल गरेन भने रिटर्न ड्यू डेटमा फाइल गरेछ। इन दिस केस income return is filed on due date, that is on Kartik 10 मा return file गरेछ, where extension was obtained for until push end सम्मको एक्सटेन्सन हुँदा हुँदै पनि ड्यू डेटमा गरेछ। therefore fee is not applicable to that respect. एउटा अर्को हामीहरुले हेरौं यसले इस्टिमेटेड ट्याक्स रिटर्न फाइल गरेको छैन भनेर राछ। यहाँ एडभान्स ट्याक्स रिटर्न फाइल गरेको छैन भनेर राछ। भनेपछि fees of failure to file estimated tax return, advance tax return लेखा रहेछ estimated tax return। अघि भर्खर हामीहरुले के भन्यौ हायर अफ फलोइङ भन्यौ यसमा के भन्यौ पोइन्ट नम्बर 1 ₹5,000 और 0.01% of assessable income। यसको assessable income कति छ भने हामीहरुले हेर्यौ भने 10,50,000 यसको assessable income छ। इसको एसेसेबल इन्कम छ 10,50,000 भनेपछि 10,50,000 को 0.01% it gives rise to 10,50,000 को 0.01 त्यो पनि पर्सेन्ट 105 रुपैयाँ। जरिवाना कति भयो भन्दा therefore
fees equals to 5,000 यो अनुसार failure to maintain documents under section अर्को छ failure to maintain document under section 81 यसमा पनि के भन्दा ₹1000 or 0.1% of turnover whichever is higher the question does not have the adequate information the question does not have the adequate information to compute turnover यो theoretical aspect द्वारा मात्र दिन सक्छौं यो क्वेशनमा टर्नओभर कम्प्युट गर्न सक्ने एडिक्वेट इन्फर्मेसन छैन तपाईले हेर्नुभयो भने देख्नुहुन्छ नेट प्रॉफिट दिएको छ र टर्नओभरमा वा इन्कममा इन्क्लुड हुन जान पाउने ठाउँ केही पनि छैन अब सेक्सन 119 अनुसार इन्ट्रेस्ट लाग्दैन भनेर यसले भनेको छ भन्ने कुरा आयो अर्को सेक्सन 119 अनुसारको के रे इन्ट्रेस्ट अन्डर सेक्सन 119 हामीले क्याल्कुलेट गर्नुपर्ने छ यसमा the due date for payment of tax is within 3 months of the end of income year. Therefore, if tax is not paid within that due date, the person shall. Therefore, if tax is not paid within that due date, the person shall pay interest on due amount हाम्रो केसमा due amount हाम्रो केसमा कति भयो रुपीस 1,02,468 1,02,468 at the rate 15% per annum for month or part of month. यसै हामीले अब माथिमा क्वेशन हेर्न जान्छु तपाईहरुसँग पनि क्वेशन छ ट्याक्स कहिले तिरेछ ट्याक्स त्यही दिनमा तिर्यो भनेर मान्दियौ भनेपछि एक महिनाको लागि लाग्यो 1,02,468 को 15% divided by 12 assuming income tax is paid along with the filing of return. भनेपछि यो भयो सेक्सन 118 इग्नोर गर भने चाहिँ 119 र उसको कुरा आयो अब अर्को क्वेशन छ व्हाट इज द रेमेडी अवेलेबल फर डिस्प्युटेड टैक्स लायबिलिटी एन्ड इम्प्लिकेसन थियरी also the company is suffering from liquidity problem and does not have sufficient cash is there any possibility of providing bank guarantee facility for disputed tax liability remedy भनेको छ second part there is no there is no remedy of tax liability remedy. There is no possibility of providing bank guarantee facility for disputed tax liability remedy. Implication के हो भन्दा चाहिँ अब जस्तो तपाईले लास्ट पोइन्टमा गएर हेर्नुभयो भने के देख्नुहुन्छ भन्दा ड्युरिङ द कोर्स अफ टैक्स असेसमेन्ट टैक्स अफिसर एसेस एडिशनल टैक्स लायबिलिटी 50,000 including tax interest fine out of 20,000 is undisputed 30,000 is disputed confusion whether to pay interest and fine assuming that these are amounts not considered as tax as per act further the tax officer reach the company has submitted erroneous statement liable for fine under section 120 ख भन्छ 120 ख भनेको चाहिँ 50% हो सबै गरेर ट्याक्स इन्ट्रेस्ट फाइन गरेर 50,000 मध्ये 20,000 रुपैयाँ अनडिस्प्युटेड र 30,000 रुपैयाँ डिस्प्युटेड लायबिलिटी हेरौँ है त अब यति भइसकेपछि द कम्पनी पक्नु चाहिँ all amounts including fees interest is treated as tax since the definition of tax includes
this amount under its definition. Its definition. All amounts including fees, interest is treated as tax since the definition of tax includes these amounts under this definition. As per a given question दिए अनुसार चाहिँ के भन्दा the disputed amount is rupees 20, disputed amount is rupees फेरि बिर्सेँ है मैले 30,000 and undisputed amount is rupees 20,000. Amount is rupees 30,000 and undisputed amount is rupees 20,000. Therefore, the company can file an administrative review application by depositing 100% of rupees 20,000 and 1/4 of rupees 30,000 भनेर लेख्नु पर्यो. The company is very sure that the taxation partner authority is changeable. If remedy available on the 3 is obtained and could not get the decision on a stimulated date, the company is in dilemma that whether any recourse is available as advised the company भनेछ. यसमा B, yes, the company can file an appeal at revenue tribunal. हेर्नुस् है, the question एकदम comprehensive question छ. Compute the fine to be charged as per section 120 भनेछ. Comment B. As per section 120 यो fees नै हो, fine हैन. Fees to be charged is intentional लेख्दाखेरि पनि गाह्रो छ. Intentional fraud and reduction in tax liability. 100% of assessed tax on intentional error and reduction in tax liability. 50% of assessed tax principal. 50% of assessed tax PRINCIPAL. अब यो क्वेशनमा प्रिन्सिपल अमाउन्ट कति हो भनेको छैन. प्रिन्सिपल अमाउन्ट नभनेको रिजनले गर्दा वी क्यान नट कम्प्युट द एक्ज्याक्ट अमाउन्ट अफ फिज अन्डर सेक्सन 120 ख 120 ख अनुसार चाहिँ हामीले क्लियरली गर्न सक्दैनौँ, एक्ज्याक्ट अमाउन्ट क्याल्कुलेट गर्न सक्दैनौँ बिकज द क्वेशन डज नट गिभ द एडुकेट इन्फर्मेसन. किनकि प्रिन्सिपल अमाउन्टको 50% हो, प्रिन्सिपल अमाउन्ट कहाँ छ भन्ने नै थाहा छैन. यो क्वेशन सकियो. यसरी क्वेशन गरेर हामीले क्वेशन सकायौं. अर्को क्वेशन हेरौं अब. Atal Cement Limited, an entity established and operating since 5 years in Dhankuta, an underdeveloped area in Nepal, has the following transaction during the year 72-73. Additional information पनि छ टन्नै. ओहो, कति धेरै एडिशनल इन्फर्मेसन हो. Compute the income tax liability of the entity for the calculation purpose. Ignore 1/3 additional depreciation. Besides, there is no opening unabsorbed repair and improvement expenses भनेर भनेको छ.
भनेपछि म एक्सेल सिटमा पहिला यो पिएलएन एकाउन्टलाई लैजान्छु, त्यसपछि अरु इन्फर्मेसनमा जान्छु म। क्वेशन नम्बर 151। एउटा क्वेशन पनि गरौँ अहिले। सेल्स रिटर्न भनेपछि अब म यहाँ लेख्छु पार्टिकुलर्स, नोट लेख्छु, सेक्सन रेफरेन्स र अमाउन्ट, सिम्पल। inclusions sales 22,740,000 कसरी आयो? सेल्स लेस सेल्स रिटर्न आयो। म एडिसन इन्फर्मेसन छ कि छैन हेर्दैछु है, तपाईहरुसँग क्वेशन होला के हो यो? के चाहिँ शेयर भइरहेको छ अहिले? बोर्ड फाइल भइरहेको छ। ओके, ओल्ड फाइल हो भइरहेछ। वो दुईटै फाइल हुन्छ नि हैन? एक्सेल मात्र आइरहेको छ अहिले। एकछिनपछि वर्ड एक्सेल दुईटै हुन्छ। ओके, ल हामीसँग यो क्वेशन छ। अहिले वर्ड आयो? छ सर। ल ठीक छ। सेल्स रिटर्न इन्क्लुड्स द सिमेन्ट रिटर्न अफ रुपीस 695,000 इन्क्लुडिङ भ्याट भन्छ। भनेपछि सेल्सको वर्किङ गरौँ है त। यहाँ म यहाँ सेल्सको वर्किङ गर्छु। सेल्स भनेको कति छ भन्दा इक्वल्स टु यो भयो लेस सेल्स रिटर्न त्यो मध्येमा 22,60,000 मध्ये 22,60,000 सेल्स रिटर्न मध्ये 16,95,000 जुन छ 16,95,000 इन्क्लुडिङ भ्याट भनेपछि म 16,95,000 लाई पहिला घटाएँ, त्यसपछि 16,95 लाई के गरे भन्दा 1 2 3 लाई 1.13 गरे, डिभाइड बाइ 1.13 गरे। भनेपछि टोटलमा नेटमा कति रहेछ भन्दा 2,50,00,000 माइनस यो एकचोटी फेरि तपाईहरुले हेर्नु होला है यहाँनिर। सिम्पल सेल्स हाम्रो 2,50,00,000 रुपैयाँ दिएको छ। सेल्स रिटर्न तपाईले हेर्नुभयो भने 22,60,000 रुपैयाँ दिएको छ। मैले 22,60,000 रुपैयाँ यहाँ गरे। 22,60,000 रुपैयाँमा 16,95,000 रुपैयाँ चाहिँ इन्क्लुडिङ भ्याट छ रे, त्यही भएर इन्क्लुडिङ भ्याट त पाइएन सेल्स रिटर्नलाई राख्नलाई। त्यो हिसाबले 16,95,000 पहिला घटाएँ र पछि गएर के गरे भन्दा कति बराबरको अमाउन्ट चाहिँ एक्चुअल सेल्स रिटर्न हो भन्दा 16,95,000 डिभाइडेड बाइ 1.13 भइसकेपछि मेरो टोटलमा सेल्स लेस सेल्स रिटर्न 22,935,000 भनेर आयो। 22,935,000 भनेर आयो। सेक्सन 7 सबसेक्सन 2 ख अनुसार यो इन्कममा इन्क्लुड भयो। नोट लेखिरहन जरुरी भएन। वर्किङ नोट 1 यसलाई मैले वर्किङ नोट नम्बर 1 भने। मैले सेल्स रिटर्नलाई उडाइदिएँ यहाँबाट, सरी उडाउनु नमिल्ने रहेछ।
Best special values. सेल्स रिटर्नको ट्रिटमेन्ट सकियो, उता नोटको ट्रिटमेन्ट पनि मैले सकाएँ। त्यसपछि अरु इन्कम हेरौँ। यहाँ भ्याट रिफन्ड भनेको छ, भेटी रिफन्ड। भेटी रिफन्ड म नोटमा जान्छु, यसो गर्छु म यो सेक्सन रिफन्डलाई यता लिएर आउँछु, यहाँ गएर नोट गर्छु, वर्किङ नोट 1 भयो, वर्किङ नोट 1 भयो। भ्याट रिफन्ड इज नट एन इन्कम। तपाईहरु सबैले एग्री गर्नुहुन्छ होला, भ्याट रिफन्ड इज नट एन इन्कम। सेक्युरिटीज प्रिमियम, सेक्युरिटीज प्रिमियम, सेक्युरिटीज प्रिमियम पनि के हो भन्दा इट इज इक्विभ्यालेन्ट टु क्यापिटल। पुँजीको बराबर हुन्छ, त्यसकारणले गर्दा त्यसमा केही फरक भएन। भ्याट रिफन्डको बारेमा एडिसन इन्फर्मेसन छैन। ठीक छ, ओके डन। फेरि यो मिक्स हुन आएछ। इट इज इक्विभ्यालेन्ट टु क्यापिटल भनेपछि इन्कम साइडमा भएको सेक्युरिटीज प्रिमियम पनि उड्यो। त्यसपछि कस्टम ड्युटी रिफन्ड अन्डर ड्रब्याक, ड्युटी रिफन्ड अन्डर ड्रब्याक। कस्टम ड्युटी रिफन्डको केसमा दुईवटा ट्याक्स ट्रिटमेन्ट हुन्छ। देयर आर टू ट्याक्स ट्रिटमेन्ट फर कस्टम्स ड्युटी रिफन्ड। If the importer already knows that the duty is refundable, he would not include the amount in calculation of cost of trading stock. Therefore, the refund will not have any bearing in tax computation. एउटा भयो। The other is second thing के हो भन्दा, if the refund is not predetermined, the amount refunded forms part of income. अब हामी के मान्छौं, हाम्रो मान्ने कुरा भयो कस्टम ड्युटी रिफन्डलाई हामीले के गर्यौं भन्दा अन्डर ड्युटी ड्रब्याक भनेर आएको छ, 10 लाख भनेर आएको छ। 10 लाख रुपैयाँमा हामीले पछि आएको हो भनेर मानेर इन्कम इन्क्लुड गर्दियौं हामीहरुले। कस्टम ड्युटी रिफन्ड, ब्याकडेट रिकभर। यसमा अब एक्जाम्पल पनि क्वेशनमा हेरौं। कस्टम ड्युटी रिफन्डको केसमा के, custom duty refund relates to duty drawback, which is a refund of custom duty through one window policy. It was included in raw material cost in previous year भनेर भनेको छ। त्यही भएर हामीहरुले यसलाई के गर्यौं, इन्कममा इन्क्लुड गर्यौं। तपाईले हेर्नुभयो भने पहिला रॉ मेटेरियल कस्टमा इन्क्लुड भएको छ, त्यसकारणले गर्दा यसलाई हामीले इन्कममा इन्क्लुड गर्यौं। ब्याड डेट रिकभर्ड, ब्याड डेट रिकभर्डको लागि यहाँ के नोट छ कि छैन हेरौं भन्दा आई नम्बरमा गएर पोइन्टमा मैले नोट भेटेँ। Bad debt recovered includes the amount which was allowed as expense in previous year भनेर भनेको छ। भनेपछि bad debt recovered इन्कम मा इन्क्लुड भयो अन्डर सेक्सन bad debt recovered। यो अन्डर सेक्सन 25 इन्कम मा इन्क्लुड भएको हो, यो पनि अन्डर सेक्सन 25 नै इन्कम मा इन्क्लुड भयो। 25 as the amount that previously claimed as the related bad debt was claimed as expense। भनेपछि कति भयो, ब्याड डेट रिकभर्ड 2 लाख रुपैयाँ इन्कममा इन्क्लुड गर्यौं हामीहरुले 2 लाख रुपैयाँलाई। त्यसपछि तपाईले हेर्नुभयो भने अर्को इन्कम देख्नुहुन्छ यहाँनिर, गेन अन सेल अफ जेनरेटर सेल। गेन अन सेल अफ जेनरेटर
सेट जेनेरेटर सेट गेन गरेर सेल भयो भने के हुन्छ भन्दा इट फर्म्स पार्ट अफ डिस्पोजल प्रोसिड्स while calculating तपाईलाई थाहा छ सेक्सन 19 अनुसार while calculating depreciation भनेर सकायौं हामीहरुले भनेपछि गेन अन सेल अफ जेनेरेटर सेललाई हामीहरुले के पनि गरेनौं गेन अन सेल अफ जेनेरेटर सेल अर्को आयो डिभिडेन्ड इन्कम नेट अफ ट्याक्स त्यसको नोट के छ डिभिडेन्ड इन्कम को एकचोटी हेर्छु म डिभिडेन्ड इन्कम इज रिसिभड फ्रम एभरेज बैंक आफ्टर डिडक्टिङ डिभिडेन्ड ट्याक्सेस भनेपछि डिभिडेन्ड इन्कम नेट अफ ट्याक्स मा जाउँ हामी माथि जाउँ डिभिडेन्ड इन्कम सेक्सन 92 अनुसार फाइनल विथहोल्डिङ Section 92 answer final withholding yes it is paid by resident company भने amount is 0 त्यसपछि आयो अर्को फाइनल पोइन्ट छ गिफ्ट 35000 रुपैयाँको गिफ्ट GIFT गिफ्ट गिफ्टको केसमा के छ हेरौं है त यहाँ भ्याट रिफन्ड पनि भयो गिफ्ट त्यो पनि भयो सेल्स रिटर्न कस्टम ड्युटी रिफन्ड यहाँसम्मको नोट हामीले सकाइसकेका छौं गिफ्ट रिसिभड फ्रम सप्लायर अफ मेजर र मेटेरियल मार्केट भ्यालु अफ सेम गिफ्ट इज रुपीस 75000 भनेपछि कस्ट दिएर छ त्यो गिफ्ट सेक्सन 8 को 7 को सबसेक्सन 2 को न या च तिर गएर गिफ्ट इन्कम इन्क्लुड हुन्छ र सेक्सन 27 अनुसार क्वान्टिफाई हुन्छ भनेपछि मार्केट भ्यालु अफ गिफ्ट shall be considered as income भनेको मतलब कति भयो 75000 रुपैयाँलाई यसले कति भनेछ 75000 रुपैयाँ भनेछ 75000 रुपैयाँलाई इन्कमको रूपमा कन्सिडर गर्नु पर्यो टोटल हाम्रो इन्क्लुजन यति आयो लेस अब हामीहरुलाई के चाहियो भन्दा डिडक्सन्स हामीहरुलाई के चाहियो डिडक्सन्स डिडक्सनको केसमा तपाईले हेर्नुभयो भने अनि टोटल इन्क्लुजन पछि हेरौँला है इन्ट्रेस्ट एक्सपेन्सेस छ कि छैन सबैभन्दा पहिला म इन्ट्रेस्ट एक्सपेन्सेसमा जान्छु इन्ट्रेस्ट छ 9 लाख रुपैयाँको इन्ट्रेस्ट एक्सपेन्स सेक्सन 14 अनुसार क्लेम गर्ने हो तपाईले इन्ट्रेस्ट एक्सपेन्स भन्न साथ के गर्नु पर्यो भन्दा दुईटा कुरा याद गर्नु पर्यो सेक्सन 14 को टु एप्लिकेबल हुन्छ कि हुँदैन सबभन्दा पहिला तपाईले के याद गर्नु पर्यो भन्दा त्यो कस्तो इन्ट्रेस्ट एक्सपेन्स हो पहिला त्यो कुरा याद गर्नु पर्यो र त्यसपछि सेक्सन 14 को सबसेक्सन 2 एप्लिकेबल हुन्छ कि हुँदैन भन्ने कुरा पनि याद गर्नु पर्यो र त्यो इन्फर्मेसन ट्याक्क क्वेशनमा खोजिहाल्नु पर्यो सेक्सन 14 सम्झेर क्वेशनमा त्यो इन्फर्मेसन खोजिहाल्नु पर्यो है अब पर्चेस रिटर्न इज रिटर्न अफ र मेटेरियल पर्चेस अन वैशाख 2073 एन्ड रिटर्न इन पर्चेस रिटर्न आछ यो एकछिन पछि कुरा गरौँला इन्ट्रेस्ट को केसमा एडिशनल इन्फर्मेसन छ कि छैन मैले खोज्दै छु रेट्स एन्ड ट्याक्सेस बिजनेस प्रमोसन डोनेसन क्याश डिस्काउन्ट अफिस एक्सपेन्स vehicle running expense interest is related to bank loan taken for establishment of new cement factory which is 100% subsidiary of Atal Cement Limited हामीले कसको ट्याक्स कम्प्युटेसन गरिरा छौं माथि गएर हेरौं त माथि के भनेको छ भन्दा वी आर अटल सिमेन्ट लिमिटेड को हामीले इन्कम ट्याक्स कम्प्युटेसन गरिरा छौं तर यहाँ देखिएको इन्ट्रेस्ट जुन छ तपाईले हेर्नुभयो भने यहाँ जुन इन्ट्रेस्ट छ इन्ट्रेस्ट इज related to bank loan taken for establishment of new cement factory which is 100% subsidiary of Atal Cement Limited भन्छ Atal Cement Limited को subsidiary को cement factory लाई बनाउनला भनेर इन्ट्रेस्ट लिने भनेपछि since the interest is accrued
for other than Atal Cement Limited, the same interest cannot be claimed as expense. Expense claim गर्न सकिएन भन्दा interest is accrued for other than Atal Cement Limited. The person त्यही व्यक्ति भन्ने क्राइटेरिया चाहिँ मिट भएन, त्यसकारणले गर्दा इन्ट्रेस्ट एक्सपेन्स क्लेम गर्न पाइएन. त्यही व्यक्ति भन्ने क्राइटेरिया मिट भएन, त्यसकारणले गर्दा इन्ट्रेस्ट एक्सपेन्स क्लेम गर्न पाइएन. हामीले इन्ट्रेस्ट एक्सपेन्सेस सकायौं. त्यसपछि कस्ट अफ ट्रेडिङ स्टक. त्यसपछि कस्ट अफ ट्रेडिङ स्टक. यसको वर्किङ नोट चाहियो हामीहरुलाई. सिम्पल छ, यही छ. म यो वर्किङ नोट नम्बर 2 भन्छु यसलाई. वर्किङ नोट नम्बर 2. वर्किङ नोट नम्बर 2 ओपनिङ र मेटेरियल पर्चेस रिटर्न, प्रोडक्सन एक्सपेन्सेस, त्यसपछि लेस क्लोजिङ स्टक माइनस क्लोजिङ स्टक, भ्यालु अफ क्लोजिङ स्टक हो. यसैले दिएछ, बीचमा कुनै एडजस्टमेन्ट गर्नु परेन भने माइनस 45 12 1 2 3 45 लाख. माथि जाउँ. क्लोजिङ स्टक इन्क्लुड्स द सेल्स रिटर्न गुड्स एन्ड 50% अफ ओपनिङ स्टक. के भने हो? Closing stock includes the sales returned goods and 50% of opening stock. So, sales return good, closing stock and 50% of opening stock. मैले यसको एडजस्टमेन्ट बुझिन, यो तपाईहरुले पनि सोच्नु होला. ओपनिङ स्टक इन्क्लुड्स रिपेयर एन्ड इम्प्रुभमेन्ट एक्सपेन्स अफ ₹160,000. भनेपछि यहाँ नोटमा मैले के लेख्छु भन्दा it is assumed that repair and improvement cost included in opening stock is of repair of trading stock. Repair of trading stock लेख्यौं भने in which case there will not be any adjustment. But if we assume that repair cost is of depreciable asset, the same shall be deducted from value of opening stock. अब तपाईले के एडजस्टमेन्ट गर्नुहुन्छ गर्नुस्. ओपनिङ स्टक अब तपाईले कुन एजम्पसन अनुसार गर्ने हो त्यो असम्पसन चाहिँ तपाईले गर्नु पर्यो. तपाईले त्यो एजम्पसन गर्नु पर्यो. मैले चाहिँ के एज्युम गरे भन्दा रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट जुन छ यो ओपनिङ स्टक इन्क्लुड्स रिपेयर एन्ड इम्प्रुभमेन्ट एक्सपेन्सेस यो क्लोजिङ स्टक के हो भने छोड्दिए मैले. Purchase return is return of raw material purchased on Vaisakh 2073 and returned in Vaisakh month of Jesha 2073. However, adjustment is done in VAT return of Bhadra 2073. It does not matter at all. VAT return मा कहिले एडजस्टमेन्ट गरेले केही फरक पर्दैन. Since the matter is of income year of the same income year, the matter of adjustment in VAT return does not have any bearing on tax computation. भनेपछि हामी पर्चेस रिटर्नलाई राख्दिन्छौँ नि यति नै. अब प्रोडक्सन एक्सपेन्सेस हेरौँ. अर्को छ प्रोडक्सन एक्सपेन्सेस. Production expense includes the following: cost of petrol to run a generator 339,000 including VAT, repair and maintenance of plant and machinery 4 lakhs. Production expense मा दुईटा एडजस्टमेन्ट आयो. तपाईले हेर्नु भयो नि प्रोडक्सन एक्सपेन्सेस मा दुईटा एडजस्टमेन्ट पाउनुहुन्छ. माइनस यो 2 लाई मैले यहाँ प्लस बनाए है. 2 लाई पनि मैले यहाँ प्लस बनाए. Minus VAT on generator. Sorry. VAT on generator 0. किन भन्दा
VAT on operation of generator is not VAT credit item. VAT credit item होइन, therefore it forms part of cost. Forms part of cost. Cost of petrol है. Repair and maintenance minus repair of plants. कति छ यसको cost? 4 लाख रुपैयाँ, 400,000. Repair of plant is claimed as per section 16. अब क्लोजिङ स्टकमा अरु कुनै एडजस्टमेन्ट छ? मैले यो पनि सकाएँ. क्लोजिङ स्टकमा अरु कुनै एडजस्टमेन्ट छ? रेट्स एन्ड ट्याक्सेस आयो, स्यालेरी आयो, बिजनेस प्रमोसन एक्सपेन्सेस, डोनेसन, क्याश डिस्काउन्ट, अफिस एक्सपेन्सेस, भेहिकल रनिङ एक्सपेन्स, क्यारी फरवर्ड लस छैन. भनेपछि कस्ट अफ ट्रेडिङ स्टक कति आयो भन्दा 12,280 तीनटा 0. Cost of trading stock is section 15 अनुसार working note number 2 equals to 12,280 यति आयो. मैले working note number 2 पनि सकाएँ. त्यसपछि रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट. यो इन्फर्मेसन अझै बाँकी छ. रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट र डिप्रिसिएसन दुईटा. म अब डिप्रिसिएसन पहिला डिप्रिसिएसन कम्पिटिसनतिर लाग्छु. अब यसले के इन्फर्मेसन डिप्रिसिएसनको केसमा के इन्फर्मेसन दिन्छ यसले? छैन. डिप्रिसिएसनलाई के दिएको छ यसले? नेट प्रॉफिट बिफोर टैक्स 675. क्वेश्चन में हेर्दै छ सैलरी एक्सपेन्स, रेट्स एन्ड टैक्सेस, बिजनेस प्रमोशन एक्सपेन्स, डोनेसन, कैश डिस्काउंट has been provided to which made the sales target but TDS on the same has not been deducted. Office expense includes the following. Vehicle running expenses. भनेपछि डेप्रिसिएसन को केसमा के पनि दिएको छैन. भनेपछि म यो सबै एक्सपेन्सेसलाई माथि लैजान्छु. अब यदि होछि हामीलाई सजिलो पनि हुन्छ. यहाँनिर लगेर राख्छु. डेप्रिसिएसन सेक्सन 19 हामीलाई के पनि थाहा छैन. त्यसकारणले गर्दा मैले डेप्रिसिएसन यहीबाट लिएँ. 6,75,000 रुपैयाँ भन्दा it is assumed that given depreciation is computed under Income Tax Act 2058. Income Tax Act 2058. Considering the effect of generator sales and any other matters given in question. जेनरेटर सेल्सलाई घटाएर त्यो सबै गरेर सबै इफेक्ट दिएर चाहिँ निकालेको चाहिँ के हो भन्दा डेप्रिसिएसन हो भनेर भने मैले. रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट अर्को भनेको रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट हो सेक्सन 16. रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्टको केसमा तपाईले हेर्नुभयो भने क्वेशनले रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट दिएको छैन. क्वेशनमा रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट छैन. एक ठाउँमा चाहिँ आउँछ प्रोडक्सन एक्सपेन्समा 4 लाख रुपैयाँ रिपेयर कस्ट भनेर आछ. अब के गर्ने त भन्दा इन ल्याक अफ इन्फर्मेसन in absence of information regarding the depreciation base of pool D asset, the given repair is assumed to be within the limit of 7% of
depreciation base within the limit of 7% of depreciation base. यति भनिसकेपछि हामीहरूले के गर्यौं भन्दा लौ थोरै बिगारिएछ है यहाँनिर थोरै बिगारिएछ यहाँनिर ठीक छ यदि भइसकेपछि अब बाँकी एक्सपेन्सेसहरुलाई हामीहरुले माथि तान्छौं कमान्ड माइनस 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 सैलरी अलाउन्स एडजस्टमेन्ट के छ हेर्छु यो यता गयो एडजस्टमेन्ट के छ हेर्छु म यहाँ सैलरी अलाउन्स को केसमा यहाँ केही न केही दिएको होला सैलरी एक्सपेन्स इन्क्लुड 50,000 पेड विदाउट डिडक्टिङ विथहोल्डिङ ट्याक्स सेक्सन 13 अनुसार क्लेम गर्ने हो यो the fact that failure to withhold tax does not make any expense not deductible. The implication of such failure is fees and interest under section 117 and 119 सकियो सैलरी को पार्ट में सैलरी एक्सपेन्सेस को पार्ट में कथा सकियो सेक्सन 13 अनुसार क्लेम गर्यौं अब डिप्रिसिएसन मैले माथि नै राखिसकेको छु रेट्स एन्ड ट्याक्सेस 75,000 रुपैयाँ छ मैले यसलाई एक्सपेन्सेस को कोलममै राखेँ 75,000 रुपैयाँ रेट्स एन्ड ट्याक्सेस को केसमा यसले के भन्छ भन्दा रेट्स एन्ड ट्याक्सेस इन्क्लुड्स 25,000 एज ट्याक्स पेनल्टी भनेपछि tax penalty is not deductible expense therefore amount to be deductible is rupees 50,000 अनि चाहिँ 75,000 मैले 50,000 बनाइदिएँ त्यसपछि आयो बिजनेस प्रमोसन एक्सपेन्स Business promotion expense include personal expense of director incurred for his son's marriage amounting to rupees 15 लाख भनेछ 28 लाख मध्ये 15 लाख रुपैयाँ डाइरेक्टरको सन छोराको बिहेको लागि रे भनेपछि the expense incurred for marriage of director's son is not deductible भनेको मतलब 13 लाख रुपैयाँ डिडक्टिबल भयो यो केसमा 13 लाख रुपैयाँ क्वेशन एकदमै सजिलो छ सेक्सन 21 अनुसार हो यो नट डिडक्टिबल डोनेसनलाई मैले अहिले छोडिदिएँ डोनेसन एडजस्टेड ट्याक्सेबल इन्कम निकालिसकेपछि आउँछ अर्को यसपछि आयो cash discount has been provided to distributors which met the sales target but TDS on the same has not been deducted भनेर भनेको छ तपाईलाई फेरि यो यसको लागि मैले केही गर्नै पर्दैन Section 13 अनुसार deduction claim गर्न पाइयो the fact that the failure to withhold tax does not make any expense not deductible the implication of such failure is this भन्यो यो वर्किङ नोट नम्बर 2 थियो है फ्रेट अलिकति थोरै एडजस्टमेन्ट आउला जस्तो छ है अब क्याल्कुलेसनमा अफिस एक्सपेन्स फ्रेट को बारेमा के छ vehicle running cost freight अब यो फ्रेटलाई चाहिँ assume to be freight inside हैन freight outside त्यही भएर हामीले सेक्सन 13 अनुसार क्लेम गर्छौं यसलाई 3,70,000 3,70,000 सेक्सन 13 अनुसार क्लेम गर्यौं हामीहरुले अफिस एक्सपेन्सेस 60% डेलिभरी भ्यान 78,000 रुपैयाँ
यसको केही पनि फरक परेन भनेपछि तपाईको अफिस एक्सपेन्सेसमा एडजस्टमेन्ट छ वर्किङ नोटमा गएर हेरौँ अफिस एक्सपेन्सेस वर्किङ नोट नम्बर 3 गिवन अफिस एक्सपेन्सेस एक्सपेन्स गिवन कति छ भने 6 लाख रुपैयाँ छ गिवन 6 लाख रुपैयाँ छ त्यसपछि तपाईले हेर्नुभयो भने 40% अफ भ्याट पेड अन पर्चेस अफ कार फर अफिस पर्पस 60% इज क्यापिटलाइज्ड के भने यसले 60% क्यापिटलाइज हो ठीक छ ओके यो पोइन्ट नम्बर 1 60% अफ भ्याट पेड अन पर्चेस अफ डेलिभरी भ्यान 78,000 छ भनेपछि लेस भ्याट अन डेलिभरी भ्यान to be claimed as VAT credit कति छ यो 78,000 रुपैयाँ माइनस 78,000 रुपैयाँ एक्सपेन्सेस हुन पाएन तर 40% अफ भ्याट पेड अन पर्चेस अफ कार फर अफिस पर्पस यो क्रेडिट क्लेम गर्न पाइने हो समस्या भएन भ्याट पेड अन मिनरल वाटर पर्चेस फर अफिस युज क्रेडिट क्लेम गर्न त्यो पनि क्रेडिट क्लेम गर्न मिनरल वाटर नै हो क्रेडिट क्लेम गर्न पाइँदैन भ्याट पेड अन मिनरल वाटर पर्चेस फर अफिस युज एड इट इन्क्लुड्स दिस हैन त ओके इन्क्लुड ठीक छ भनेपछि अब अर्को फर्दर नोट के लेख्यो भन्दा भ्याट अन पर्चेस अफ कार हैज टु बी क्यापिटलाइज्ड since VAT paid on purchase of mineral water is not eligible for credit, it forms part of cost. Credit, it forms part of cost. भनेर लेखिसकेपछि हाम्रो ओभरअलमा 5,22,000 रुपैयाँ चाहिँ के आयो अफिस एक्सपेन्सेस भनेर आयो 5,22,000 रुपैयाँ चाहिँ अफिस एक्सपेन्स भनेर आयो vehicle running expense includes petrol cost for 56,500 including VAT for running office car भनेको छ त्यसमा पनि त्यही नै आउँछ कुरा हाम्रो वर्किङ नोट नम्बर 3 मा थियो यो वर्किङ नोट नम्बर 3 मा थियो भने त्यसमा के हो भन्दा द VAT paid on petrol is not part of VAT credit VAT credit therefore forms part of cost. This is how we complete all additional information. Carry forward loss as per management is 27 lakh, whereas the same as per tax assessment order is 19 lakh. No appeal has been filed against same within the stipulated time. भनेपछि अझै carry forward loss पनि बाँकी छ. Carried forward loss section 20. Section 20 अनुसार carried forward loss छ. Since management accepted the tax authorities assessment of carried forward loss, therefore the amount to be claimed is rupees 19 lakh. 19 1 2 1 2 3 19 लाख रुपैयाँ पाइयो यति गरिसकेपछि हाम्रो एसेसेबल इन्कम फ्रम बिजनेस आयो हामीले प्रत्येक पोइन्टलाई हेरेर सकायौं लेखेर सकायौं एसेसेबल इन्कम फ्रम बिजनेस आयो यो भनेको के हो भन्दा इन्कम
33,53,000 रुपियाँ एसेसेबल इन्कम आयो। कन्ट्रोल जेड 33,53,000 सबै कुरालाई हामीले हेर्यौं। अब हामीलाई बाँकी के छ भन्दा लेस डोनेसन छ। लेस डोनेसन अन्डर सेक्सन 12। अब डोनेसनको लागि एटीआई निकाल्दाखेरि पोल्युसन कन्ट्रोल कस्ट, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट र इन्ट्रेस्ट एक्सपेन्सेस अन्डर सेक्सन 14 सबसेक्सन 2 दिएको छैन भने एडजस्टेड ट्याक्सेबल इन्कम भनेको एसेसेबल इन्कम नै हुन्छ। भनेपछि अब हामीहरूले के गर्नु पर्यो भन्दा एटीआई 5% अफ एटीआई इज इक्वल टु यसको 5%। हेरौँ है, यसको 0.05 1,67,650 1,67,650। एक्चुअल कति छ डोनेसन भन्ने यहाँ गएर हेरौँ। पेड टु भिलेज डेभलपमेन्ट कमिटी नट एन एक्जाम अर्गनाइजेसन, शिशु विद्यालय नट एन एक्जाम अर्गनाइजेसन, लोकल भिलेजर्स नट एन एक्जाम अर्गनाइजेसन। भनेपछि द डोनेसन is not paid to exempt organization, therefore there is no reduction of donation. भनेपछि अब डोनेसनको रिडक्सन पाइएन। ट्याक्सेबल इन्कम नै कति भयो हाम्रो लागि? अब ट्याक्सेबल इन्कम भनेको नै 33,53,000 भयो। त्यसपछि ट्याक्स लायबिलिटी कम्प्युट गर्नु पर्यो हामीहरूले। ट्याक्स लायबिलिटी कम्प्युट गर्नलाई अब म हेर्छु अटल सिमेन्ट लिमिटेड इस्टाब्लिश्ड एन्ड अपरेटिङ सिन्स 5 years इन धनकुटा अन्डर डेभलप्ड एरिया। अन्डर डेभलप्ड एरियामा 5 वर्षदेखि सञ्चालनमा छ भनेपछि 10 वर्ष पुरा भएको छैन भनेपछि ट्याक्स रेट के भयो भन्दा 4% भयो। तपाईले नोट आफैले लेख्नु होला किन 4% भन्दा विदिन स्पेशल industry operated in underdeveloped area. Undeveloped? Sorry. Okay, 6%. Undeveloped area within 10 years of special industry operating in underdeveloped area within 10 years of commencement of business. Then it gives rise to tax liability. के छ सोध्नु पर्ने? केही छ? सोध्नु पर्ने केही छ? छैन भने बाँकी क्वेसन चाहिँ एकछिन डिस्कसन गरौँ है। 151 भयो, 152 क्वेसनमा हामी डिस्कसन गर्छौँ। तपाईहरुले होमवर्क गर्नु होला। अब BNP Sons, a proprietorship firm, was keeping the books of account on cash basis. पाउँछ है। The firm made the following transaction during the income year 72-73. Out of total sales amounting 80, the firm could realize 9 lakh in cash during the year. Collected 30,000 from its debtors. भनेपछि यो पनि सेल्समा इन्क्लुड भयो। 1,20,000 annual interest payable on bank. The firm paid rupees 70,000. The balance interest payable 50,000 paid 7/15/2073. Cost of trading stock fully paid during the year. Out of total salary payable of rupees 80 was paid. The balance unpaid. The house rent यो भनेर दिएको छ र तपाईले के गर्नुपर्छ भन्दा inclusion on the following basis of accounting for income year 72-73 cash basis accrual basis भनेर हिसाब गर्नुपर्छ। यो तपाईले हिसाब गर्नु होला, मलाई पठाउनु होला एकचोटी प्र्याक्टिस गरेर। Messrs Good Products Manufacturing Industry Limited, a resident company, has furnished you the following information with respect to the income year 71-72. अघि जस्तै हो यो क्वेशन। यसमा पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्टको इन्फर्मेसन पनि छ र त्यसपछि आएर जरिवानाको कुरा पनि आउला। तपाईले हेर्नुभयो भने ठ्याक्क त्यो अघि आएको थियो नि, ड्युरिङ द कोर्स अफ एसेसमेन्ट एसेसिङ अडिटर अफिसर फाउन्ड दैट दिस भन्ने थियो। त्यो माथिको ठ्याक्क जे क्वेशन छ तपाईको रिक्वायरमेन्ट त्यही हो। You are required to calculate taxable income, tax liability, fine 17, interest 119, give your answer with relevant working notes and explanation. Ignore interest under section 118. Also calculate the amount to be deposited for administrative and fines as per section 120.
भनेपछि हामीले अटल सिमेन्टको जुन हिसाब गरिरहेको थियौँ ट्याक्कै त्यस्तै क्वेसन छ, नाम मात्रै फरक हो। Messrs. Lama Limited, a special industry as per Industry Enterprises Act, has furnished you the following information for income year 71-72 डिटेल दास यसले र यो अनुसार तपाईले फेरि ट्याक्सेबल इन्कम ट्याक्स लायबिलिटी कम्प्युट गर्नु पर्यो। भनेपछि देयर आर फ्यु क्वेशन्स तपाईले एकचोटी गर्नु होला, गरेर मलाई सोध्नु होला। सोधिसकेपछि एउटा क्वेशन चाहिँ भन्छु म, जुन 2000 पक्नु चाहिँ एउटा एटीआई क्याल्कुलेट गर्ने क्वेशन छ एकदमै डिटेलमा। क्वेशन नम्बर म हेर्दै छु। डिसेम्बर 2012 को क्वेशन जस्तो लाग्छ मलाई। डिसेम्बर 2012 ठीक छ, छोड्दिनुस् यसलाई। कम्प्रिहेन्सिभ क्वेशन सकिसक्यो। तपाईले यो क्वेशन हेर्नु होला र सोध्नु होला के छ कसो छ। दुईटा क्वेशन मैले गराएँ अहिले, अरु बाँकी क्वेशन पनि हामी गराउँछौं गराउनलाई। र कुनै क्वेशन गाह्रो लाग्यो सीए मेम्बरशिप वालाहरुलाई भने कृपया मलाई भन्नु होला, म गर्दिन्छु। सीए क्याट3 स्टुडेन्टलाई चाहिँ म यो सबै क्वेशन, क्याट3 स्टुडेन्टलाई हैन, क्याट3 स्टुडेन्ट प्लस सीए मेम्बरशिप दुईटैलाई चाहिँ म सबै क्वेशन सीए मेम्बरशिपको क्वेशन एक्जामिनेसन सकिएपछि लगत्तै हामी यो क्वेशन एन्सर पोइन्ट नम्बर 1 बाट सुरु गर्छौं है। यही कुरा सबै प्र्याक्टिस गर्न थाल्छौं। अहिले हामीले मेम्बरशिपलाई पनि हुने गरेर अलिकति छिटो छिटो लगेको हो, किनकि एक्जाम दिन चाहिँ दिनुपर्छ भनेर। त्यसपछि तपाईहरु आफै पनि जोइन भएर यो क्वेशन सोध्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब सानो कन्फ्युजन छ, भन्नु न। त्यो डोनेसन को क्याल्कुलेसन गर्दाखेरि इन्ट्रेस्टको चाहिँ एक्चुअल गर्ने कि एलिजिबल गर्ने त? इन्ट्रेस्ट 14.2 छ भने एक्चुअल गर्ने, 14 को 1 अनुसार छ भने एलिजिबल गर्ने। ए ओके। सोलुसन भागे यति हो सकेत जी। सोलुसन बनाए छैन, क्वेशन मात्रै हो, क्वेशन मात्रै कम्पाइल गरे अहिलेसम्म। जस्तो गेन अन डिस्पोजल अफ एसेट एन्ड लायबिलिटी हामीहरुले हेरेका थियौं। क्याल्कुलेट नेट गेन of a resident person from the following information भनेको छ। loss of ₹500,000 from sale of shares in India, loss of ₹200,000 from the business conducted in Nepal, loss of ₹300,000 from the furniture business in India, ₹200 million loss was incurred in the disposition of land situated in India where the furniture business was conducted. This amount was not adjusted in previous income year. He has another land situated in India. He sold that land for ₹6 million. That was purchased at ₹2 million. Section 36 plus section 20 दुईटा कुरालाई हेर्नु हो। सेक्सन 36 लाई हेरौं। net gain on disposal of gain on disposal of natural person को केस हो यो। gain on disposal of NBCA 4 million छ, तपाईले हेर्नु भयो भने ल्यान्ड बेचेर आछ। loss on disposal of NBCA अर्थात शेयर्स छ यसको केसमा। यो कति छ भन्दा 500,000 छ, 0.5 मिलियन भनौं यसलाई। यो क्वेशनले दिएको हो। लस अन डिस्पोजल यो इन इन्डिया disposal of furniture business in India, यो कति छ भन्दा 0.3 मिलियन छ। त्यसपछि लस अन के भयो, चारवटा छ त्यसमा, 500 300। ओके, लस अन डिस्पोजल
of business, loss from business activity in Nepal. From business in Nepal, so यो छ 0.2 million छ. अनि अर्को previous year loss on disposal of NBCA in India, sir. NBCA in India, sir. यो कति छ भन्दा 2 million छ. Section 36 अनुसार सबै घटाउन पाइन्छ. Therefore, net gain on disposal of NBCA in India. इन्डियामा भएको NBCA को गेनबाट नेपालमा भएको बिजनेस लस पनि घटाउन पाइन्छ है. इन्डियामा भएको NBCA को गेनबाट नेपालमा भएको बिजनेस लस पनि घटाउन पाइन्छ. त्यो हिसाबले हेर्दा नेट गेन अन डिस्पोजल अफ NBCA इन इन्डिया चाहिँ कति भयो भन्दा 1 million भयो. एन्सर सकियो. र तपाईले यसमा इलाबोरेसन चाहिँ चाहिन्छ. इलाबोरेसन के लेख्नुपर्छ भन्दा तपाईले नेट गेन अन डिस्पोजल अफ NBCA इन इन्डिया वा फरेन कन्ट्री क्याल्कुलेट गर्ने बेलामा कुनै पनि त्यो देशको त्यो वर्षको त्यो देशको गेन अन डिस्पोजल अफ नन बिजनेस चार्जेबल एसेट को टोटल गेनबाट त्यही देशको NBCA को लस अन डिस्पोजल अफ NBCA घटाएर त्यो वर्षको विगत वर्षको डिस्पोजल घटाएर बिजनेस लस अर इन्भेस्टमेन्ट लस नेपालको वा त्यो देशको घटाइसकेपछि जे अमाउन्ट आउँछ त्यसलाई नेट गेन अन डिस्पोजल अफ NBCA भनेर भन्छन् भन्नु पर्यो. Kapoor Insurance Company Limited and Priya Insurance Company Limited are working for a merger with each other, creating a new company. For this purpose, a steering committee has been established. This steering committee is looking various aspects of merger-related issue, including the impact of tax. Accordingly, the steering committee has sought professional opinion on tax implications that may arise due to the merger of both the companies. You, as tax advisor, requested to provide the tax implication in the following issues: implication of tax on shareholders of merging company and implication of tax on both the companies. भनेपछि तपाईहरुले के गर्नु पर्यो भन्दा सेक्सन 47 क जुन मैले तपाईहरुलाई भनेको छु त्यो कुरा सर र यसमा लेख्नु पर्यो. शेयर होल्डर अफ मर्जिङ कम्पनी दुईटैको कम्पनीले मर्जरको डेटमा भएका शेयर होल्डरले मर्जरमा डेटमा भएको शेयर पहिलो चोटी बेच्दाखेरि 2 वर्ष भित्र बेचे भने डिभिडेन्ड ट्याक्स क्यापिटल गेन ट्याक्स तिर्नु पर्दैन र तिनीहरुले पाउने डिभिडेन्डमा डिभिडेन्ड ट्याक्स पनि लाग्दैन भन्ने प्रोभिजन आयो भने अरु केसमा चाहिँ तपाईले के हुन्छ कम्पनीलाई ट्याक्सको अरु बेनिफिटहरु के छ मर्जर भयो भने त्यो कुरा तपाईले लेख्नु पर्यो. सेक्सन 47 क लेख्नको लागि आएको प्रोभिजन हो. A commercial bank and a finance company decided to merge. What are the special provisions applicable regarding the disposal of accession liabilities in the merger of two or more financial institutions? Enumerate in detail. Section 47 का भयो. Company A runs a retail store. At the start of the year 1, it is taken over by a company Z. It is taken over by company Z, which buys all the shares in company A. At this point, it has trading stock that costs ₹2 million, but the market value of which is ₹2.5 million. The balance in its pools of depreciable asset are class A 50, class B 3 80. The market value of assets in these pools 80. Company A also owns the land. Khane. Company A also owns the land on which its store is situated, which has net outgoings of ₹1,500 is worth 1,800. It residually has goodwill which has no outgoings but is valued at ₹400,000. What is the taxable scenario and what are the amounts that will be used in future to calculate tax liability? Company A owns a retail store taken over by company Z, which buys all the shares in company A. There is change in control in company A. There is change in control in company A. Company A मा change in control भयो. मैले change in control पढाएको छैन, पढाउन बाँकी छ. एन्सर चाहिँ मैले लेखिदिहाल्छु. If there is change in control छ भने, if there is change in control, assets and liabilities of company A are deemed to be disposed at market value at the time of such change in control. Company after taking over by
taking over of company by A by company Z. After taking over of company A by company Z, company Z ले company A लाई take over गरिसकेपछि the outgoings, the tax base of asset and liability would be the disposal value at the time of change in control. At the time of change in control, company A runs a retail store. At the start of year 1, it is taken over by company Z, which buys all the shares in company A. At this time, trading stock market value. भनेपछि अब म के गर्नु पर्यो भन्दा disposal of asset and liability by company A. company A ले dispose गरे asset and liability लाई म यहाँ जान्छु gain कति आउँछ क्याल्कुलेट गरौँ है हामी. asset को नाम asset के हो, outgoings कति छ, incomings कति छ र gain कति हुन्छ. market value incoming, asset के छ, closing stock, asset के छ, closing stock. The balance at this time 2 million, market value 2.5 million, 200,000, 250,000, 500,000 gain. त्यसपछि the balancing the pools of depreciable asset भनेपछि gain on disposal of depreciable asset. कसरी कम्प्युट गर्ने भन्दा म वर्किङ नोटमा लेख्छु. वर्किङ नोट depreciable asset त pool wise क्याल्कुलेसनमा जानु पर्यो. हामीहरु A B C र D होला हामीसँग भएको. यसले के भन्छ भन्दा the balancing its pool are भनेपछि ओपनिङ बेस एडिसन्सहरु छैन, एडिसन छैन भनिसकेपछि 500,000, 300,000, 600,000 पुल सीमा रहेनछ. डिस्पोजल प्रोसिड्स आउँछ. अब अर्को भनेको डिस्पोजल प्रोसिड्स हो. तपाईले हेर्नुभयो भने कतिमा डिस्पोज भयो भन्ने कुरा हेर्ने हो, किनकि एडिसन्स छैन. डिस्पोजल प्रोसिड्स भनेर राख्नु पर्यो. मार्केट भ्यालु जति छ सबै डिस्पोजल प्रोसिड्स हो. मार्केट भ्यालु 600, पुल बी 200,000 र पुल डी 200,000 भनेपछि यसले के दियो भन्दा पुल ए मा गेन छ. पुल ए मा 100,000 गेन भयो. तपाईले यो गेनलाई गेन अन डिस्पोजल अफ डेप्रिसिएबल एसेट भन्नु पर्यो. यसमा 100,000 लस भयो जसलाई हामी टर्मिनल डेप्रिसिएसन भन्छौं. हामीले अस्ति टर्मिनल डेप्रिसिएसन पनि कुरा गरेका थियौं. यसमा 400,000 लस भयो. 400,000 लस भयो जसलाई हामी फेरि के भन्छौं, टर्मिनल डेप्रिसिएसन भन्छौं. लस भयो यसलाई पनि हामी के भन्छौं भन्दा टर्मिनल डेप्रिसिएसन भन्छौं. भनिसकेपछि हामीहरुले के गर्नु पर्यो भन्दा पोइन्ट नम्बर 2 मा गएर गेन अन डिस्पोजल अफ डेप्रिसिएबल एसेट भनेर चाहिँ 100,000 आयो. त्यसपछि डेप्रिसिएसन एक्सपेन्सेस भनेर कति आयो भन्दा टर्मिनल डेप्रिसिएसनको रिजनले गर्दा 500,000 आयो. डेप्रिसिएसन एक्सपेन्सेस भनेर आयो. त्यसपछि अरु आइटमलाई हेरौं. Company A owns the land on which its store is located, which has net outgoings 15 lakh and 18 lakh. भनेपछि अब तपाईले के गर्नु पर्यो भन्दा ल्यान्ड सर्को ल्यान्डको केसमा आउटगोइङ्स छ 15 लाख, मार्केट भ्यालु छ 18 लाख. भनेपछि गेन कति भयो भन्दा यो गेन इन्कममा इन्क्लुड हुन्छ. गेन अन डिस्पोजल अफ बिजनेस एसेट भनेर 3 लाख रुपैयाँ. गुडविलको कुनै पनि ट्रिटमेन्ट हुँदैन. गुडविलको ट्रिटमेन्ट हुँदैन. भनेपछि यसरी तपाईले के गर्नुहुन्छ भन्दा व्हाट इज द ट्याक्सेबल सिनारियो भनेपछि ट्याक्सेबल एसेसेबल इन्कम भनौं है. एसेसेबल इन्कम कति भयो भन्दा गिवन इन्फर्मेसन सँग रिलेटेड है. गिवन इन्फर्मेसन सँग रिलेटेड एसेसेबल इन्कम कति भयो भन्दा 4 लाख रुपैयाँ भयो.
अब जेडले लगिसकेपछि शेयर किने हैन र जेडले हो जेडले शेयर किनेको है। अब जेडले लगिसकेपछि जेडको लागि ट्याक्स बेस फर जेड हामीलाई चाहियो। ट्याक्स बेस फर जेड के हो भन्दा क्लोजिङ स्टकको ट्याक्स बेस तपाईले हेर्नुभयो भने क्लोजिङ स्टकको ट्याक्स बेस उसको लागि त ओपनिङ स्टक हुन्छ, क्लोजिङ स्टकको ट्याक्स बेस 25 लाख रुपैयाँ हुन्छ उसको लागि। त्यसपछि आएर ल्यान्डको भ्यालु 18 लाख रुपैयाँ हुन्छ, पुल ए एसेटको भ्यालु 6 लाख रुपैयाँ हुन्छ, पुल बी एसेटको भ्यालु 2 लाख रुपैयाँ हुन्छ र पुल डी एसेटको भ्यालु 2 लाख रुपैयाँ हुन्छ। तपाईले यसरी बुझ्नु पर्यो। यति भएपछि आन्सर सकियो। यति भएपछि आन्सर सकियो। यो पनि पास्ट क्वेशन्स हो, आई क्यान गो। Company B is wholly owned subsidiary of Company A. The balance sheet 31/3/2068 are given below. Company A decided to merge Company B with Company A on the basis of these balance sheets. Land was purchased during Shravan 2058 out of loss rupees 150 relates to past years up to 66-67, for which assessment has been completed and accepted by tax department. Prepare the merged balance sheet and tax implication of the same to the company. यो केसमा कम्पनी ए ले कम्पनी बी लाई मर्ज गरेर ल्याउने हो, अर्थात ट्याक्सले चाहिँ मर्जर बाइ वे अफ के भन्छ रे त्यो पर्चेस र मर्जर बाइ एक्विजिसन इन नेचर अफ मर्जर, एक्विजिसन इन नेचर अफ पर्चेस भन्ने केसमा एक्विजिसन इन नेचर अफ पर्चेस मान्ने हो र तपाईले मार्केट भ्यालुमा एसेट बिक्री गरेको मान्ने हो। डिसेम्बर 2012 10 मार्क्स। यो क्वेशन गरेर मलाई आन्सर पठाउनु होला। क्वेशन नम्बर 309 is your homework. Question number 309 is your homework. Mr. Gopal Shrestha has migrated to UK on 10th August 2073. He has equity shares in a commercial bank purchased at ₹500, a house which recently purchased for ₹110 million. He could not sell these properties and therefore decided to live them in the country and migrate to UK on permanent basis. He plans to sell shares as well as house later on when he will come to Nepal on a visit. Explain the tax implication on the assets while he is migrating to UK and the time when he will come back and sell the same भन्ने कुरा आयो। नेपालमा भएका घर बाहेक बाँकी सबै रेसिडेन्ट पर्सनको सम्पत्तिहरू नन रेसिडेन्ट बन्नुभन्दा तत्काल अघि मार्केट भ्यालुमा डिस्पोज भएको मानिन्छ भन्ने प्रोभिजन अनुसार तपाईले यो आन्सर लेख्नु पर्यो। व्हाट डु यु अन्डरस्ट्यान्ड बाइ डिस्पोजल अफ एसेट्स एन्ड लायबिलिटीज भनेको छ जुन 2007 मा 3 मार्क्स सीए फाइनल। अर्को छ मिस्टर रामबहादुर सिन्जाली हैज माइग्रेटेड टु युके अन 10 August 2066। त्यो माथिको क्वेशन हो, जे छ त्यही छ, जस्तो छ त्यस्तै छ, ल्याङ्ग्वेज मात्रै फरक हो भनेपछि एउटै क्वेशन लगातार दोहोरिरहेछ है। Actual disposal. X investment company investment ₹100,000 for 7% convertible debentures. Debentures are converted to 1,000 shares of ₹100 each. Market value of share after conversion is expected to ₹150. Calculate gain loss on disposal in the following cases mentioning the relevant provisions of Income Tax Act. Your disposal of debenture, replacement by share. Share को market value जुन छ एक्सपेक्टेड मार्केट भ्यालु हैन, त्यो बेलामा भएको मार्केट भ्यालु जुन छ त्यो मार्केट भ्यालुमा डिबेन्चर इस्यु भएको मान्ने। भनेपछि अब के गर्नु पर्यो भन्दा आउटगोइङ्स अफ डिबेन्चर, आउटगोइङ्स अफ डिबेन्चर तपाईले आइडेन्टिफाई गर्नु पर्यो।
कति छ 100,000 इनकमिङ्स के गरेछ भन्दा 1000 डिबेन्चर 1000 शेयर्स 4.5% एडिशनल शेयर्स एट पार भ्यालु भनेपछि 10,000 multiplied by 104 1.045 multiplied by 100 यही हो 1000 सरी 10,000 हुँदैछ 1000 multiplied by 1.045 into 100 भनेपछि 1,04,000 500 गेन कति भयो अब 4,500 भयो किनकि शेयर त्यति नै गयो If the debenture was redeemed 1 year before the due date with premium of 4.5% of par value, full value was settled by U.R.P issued shares at 2.2%, 2.5% of premium भनेछ भनेपछि पहिला डिबेन्चर चाहिँ 4.5% पार भ्यालुमा 4.5% एडिशनल दिइयो भनेपछि आउटगोइङ्स अफ डिबेन्चर 1 लाख नै हो अब इनकमिङ्स चाहिँ के हो भन्दा इन द फर्म अफ शेयर्स चाहिँ कतिवटा दिने भयो भन्दा 1000 वटा डिबेन्चर मल्टिप्लाइड बाइ 1.045 डिवाइडेड बाइ 1.0225 मल्टिप्लाइड बाइ 100 रुपीस इनकमिङ्स भनेको पहिला डिबेन्चरलाई प्रिमियममा कन्भर्ट गर्यो अनि त्यसपछि फेरि शेयर पनि प्रिमियममा इस्यु गर्यो भनेपछि यो बराबरको शेयर इस्यु हुन्छ र उसले पाउने पैसा प्रिमियम त उसले तिर्नै पर्छ भनेपछि उसको इनकमिङ यति भयो यो हिसाबले तपाईले हिसाब गर्नु पर्यो एक्चुअल डिस्पोजलको केसमा Droll Company Limited has purchased a plot of land for rupees 30 lakhs and shares of Nepal Bank for rupees 21 lakhs at the rate of rupees 200 per share during income year 80. The company wants to sell these assets. It is expected the plot of land will realize 5 crore. Shares can be sold 250 per share. Explain the tax implication of whole sales under the provisions of Income Tax Act 2058 भनेछ यसमा दुईटा कुरा हो एउटा 95 क लाग्ने कुरा हो अर्को चाहिँ यो इन्कममा इन्क्लुड हुन्छ अनि ट्याक्स लाग्छ भन्ने कुरा गर्नु पर्यो दुईटा कुरा छ यसमा Mount Makalu Brewery purchased a land and building for office purpose in Kathmandu income year 2065 for rupees 250 lakhs. The proportion of value of land was 60%. It was later realized that the building was not useful enough, therefore decided to sell the property for rupees 400 lakhs. The valuation revealed that the value of land has been 65%. Calculate the impact on tax liability arising out of this transaction. अब कहिले बिक्री गरे भनेर चाहिँ भनेको छैन लेटर भनेको छ त्यो हिसाबले कहिले यसमा दुईटा कुरा छ है यसमा दुईटा कुरा हुन्छ एउटा तपाईलाई म लेखिदिहालौं यो क्वेशनमा एउटा ल्यान्ड छ एउटा बिल्डिङ छ ल्यान्ड छ बिल्डिङ छ ल्यान्डको आउटगोइङ्स छ तपाईले हेर्नुभयो ल्यान्डको आउटगोइङ्स 60% 15 छक्का 90 25 छक्का 150 15 million हो ल्यान्डको आउटगोइङ्स 10 million हो त्यसपछि इनकमिङ्स छ ल्यान्डको तपाईले 4 करोडमा बेच्नुभयो 6 चौको 24 65 400 को 65 260 26 123 123 र बिल्डिङ 114 123 123 भयो यो बीचमा बिल्डिङको चाहिँ यो बिल्डिङको यो चाहिँ डिस्पोजल भ्यालु हो यो एब्जर्ब एडिसन्स हो अर्को consideration of other buildings available or not question लेदा छैन consideration of whether there are other buildings whether there are other buildings or not question ले दिएन भनेपछि अब यो कम्पिटिसनमा तपाईले के गर्नुपर्छ भन्दा एजम्पसन नलेखिकन हिसाब हुँदैन एजम्पसन त्यही वर्ष बिक्री भएको भनेर मान्ने कि 3-4 वर्षपछि बिक्री भएको भनेर मान्ने त्यति हुँदा डेप्रिसिएसन के रे बिल्डिङको अरु भ्यालु थियो कि थिएन भनेर मान्ने तरिकाले यसको आन्सर चाहिँ फरक पर्छ नेट गेन अन डिस्पोजल अफ ल्यान्ड एन्ड बिल्डिङ चाहिँ यसरी तपाईले सेग्रिगेट गर्नुपर्छ बिल्डिङ के भयो भन्दा डेप्रिसिएबल एसेट हो ल्यान्ड बिजनेस एसेट हो त्यो दुईटाको फरक पनि तपाईहरुले हेर्नुपर्छ यो केसमा क्याल्कुलेसन गर्ने बेलामा त्यो दिमागमा आउनु पर्यो र त्यही अनुसार क्याल्कुलेसन गर्नु पर्यो
Mr. A is employed as manager of commercial bank during the year such. He receives as part of his remuneration package option to acquire 1000 shares in bank at the price of ₹500 per share. At the time of receipt, the market value of option is ₹300,000. During the income year 206869, Mr. A exercised option by paying 500,000 and receives 1000 shares in commercial bank. Now you are required to provide advice to Mr. A. के को दिने हो र यसमा एडभाइस? शेयर पर्चेस स्किम हो। हेर्नुस् त 316 नम्बर क्वेशन। भोलि डिस्कसन गरौँला है अर्को दिन। मिस्टर पोर इज इम्प्लोइड बाई, यो पनि त्यही क्वेशन हो ठ्याक्कै। ओके करेक्ट। पोइन्ट नम्बर 2 चाहिँ कम्प्लिट छ है। क्वेशन नम्बर 2 यो केसमा आउटगोइङ्स हुन्छ 500,000, इनकमिङ्स हुन्छ 1 million, गेन हुन्छ 500,000, गेन on disposal of unlisted shares. Unlisted shares हुन्छ यो केसमा। माथिको केसमा 5 लाख रुपैयाँ आउटगोइङ्स हो, जुन दिनमा बिक्री हुन्छ त्यो दिनमा गेन क्याल्कुलेट गर्ने हो भनेर एन्सर लेख्नु पर्यो। कथा सकियो। ट्रान्सफर टु स्पाउस एन्ड फर्मर स्पाउस पनि छ क्वेशन। ट्रान्सफर आफ्टर डेथको क्वेशन पनि छ। इनभोलुन्टरी डिस्पोजलको क्वेशन पनि छ तपाईले हेर्नुभयो भने। त्यसपछि चेन्ज इन कन्ट्रोलको क्वेशन पनि छ। चेन्ज इन कन्ट्रोल चाहिँ हामी चेन्ज इन कन्ट्रोल पढ्दै यो क्वेशन पनि पढ्छौँ। भनेको मतलब पास्ट क्वेशन्सहरु हेर्यो भने मोरलेस सफिसिएन्ट हुन्छ। अहिले अब तपाईले हेर्ने बाहेक अरु उपाय पनि छैन खासै अहिलेलाई चाहिँ। केही क्वेशन छ भने सोध्नु होला। मैले अहिलेसम्म पढाएको क्वेशनहरु सर एकचोटी डिस्कसन गराएँ। तपाईहरुसँग केही क्वेशन छ भने सोध्नु होला। छ केही क्वेशन? Okay everyone, see you on Monday. र मसँग भएको एन्सरहरु केही छ भने म मेम्बरशिप वाला साथीहरुलाई चाहिँ शेयर गर्छु। अब यही भएको एन्सर पनि मैले शेयर गरिरहेको छु गर्नलाई चाहिँ। अहिलेलाई धन्यवाद। Thank you very much. साँझ आज हुँदैन, भोलिदेखि हुन्छ सकेत जी। भोलिदेखि नेक्स्ट विक पुरै साँझ हुन्छ, आज चाहिँ हुँदैन। Thank you everyone.